उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ, उठौँ भाइ बहिनी हो जुटौँ ठाउँ ठाउँ। हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ। उसै पनि दायाँ बायाँ दुई ढुङ्गाको चेप छ, त्यसैमाथि बल हुनेको ठाडो हस्तक्षेप छ। यस्तो लाग्छ सेरो फेरो उसकै चल्छ हैकम, आई लाग्नेलाई चाहिँ लागौँ हामी छौँ र के कम, आई लाग्नेलाई चाहिँ लागौँ हामी छौँ र के। नमस्कार, जय स्वाभिमान प्रिय साथीहरू। विश्वको कुनै पनि ठाउँ भूगोलबाट हेरिरहनु भएको छ, सबभन्दा पहिला यो विश्वव्यापी महामारीबाट तपाईले आफूलाई सुरक्षित राख्न प्रयास गर्नुहोला अनि आफ्नो परिवार, आफ्नो समाज र आफ्नो सेरोफेरोलाई सुरक्षित राख्ने कोसिस गर्नुहोला। जीवन सुन्दर छ, यो सुन्दर जीवनलाई जोगाउन सकियो भने अझ सुन्दर कामहरू गर्न सकिन्छ। जीवनको माया प्रस्तुत गर्दै आज अलिकति नेपाल र नेपालीको परिस्थितिसँग जोडिएका गम्भीर विषयहरू जो पछिल्ला घटनाक्रमले संसारको जहाँसुकै भएका भए पनि नेपालीहरूलाई झस्काइरहेको छ, केही बोल्न मन लागेर उपस्थित भएको छु। जय जय स्वाभिमान। सायद नेपालको पारस्परिक छिमेकी सम्बन्धको इतिहासमा सबभन्दा अप्रिय न्युज, अप्रिय सूचना यो हुन सक्छ कि भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएको छ र त्यसको उद्घाटन शुक्रबार गरिएको छ। यो घटनाले नेपाल, भारत र चीन बीचको त्रिपक्षीय सम्बन्धमा गम्भीर असर पर्ने सङ्केत देखिएको छ। यसका साथै सन् 1816 को सुगौली सन्धि अनुसार काली अर्थात् महाकाली नदीलाई आधार बनाएर नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग रहेको स्पष्ट प्रमाण र दसी हुँदाहुँदै त्यस विपरीत भारत र चीनले द्विपक्षीय रूपमा जुन सडकको सुरुवात र यससँगै व्यापारिक नाकाको रूपमा यसलाई प्रयोग गर्ने प्रयास गरिरहेका छन्, यसबाट नेपाललाई वर्जित गरेर अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी कानुनको पनि उल्लङ्घन भएको छ र नेपालले आफ्नो सार्वभौमिकता, स्वाभिमानमा गहिरो चोट सहनु परेको छ, जसले गर्दा नेपालको समृद्धिको एउटा ठूलो सम्भावना जहाँ लिपुलेकमा टेकेर नेपालको समृद्धिको परिकल्पना गरिएको थियो, गर्न सकिन्थ्यो, त्यो कुरो टुटेर जाने हो कि भन्ने भएको छ। हामीले जनवरी 13, 2019 मा न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको मुख्यालय अघिल्तिर उभिएर हामीले नारा लगाउँदै र हाम्रो आवाज संयुक्त राष्ट्र सङ्घलाई सुनाउँदै भन्यौं कि नेपालको लिम्पियाधुरा लिपुलेक सीमा मिचिएको छ, त्यो पनि भारतीय पक्षबाट नोभेम्बर 2, 2019 मा प्रकाशित उसको नयाँ राजनीतिक नक्सा अनुसार यसो भएको छ र यो चाहिँ सीमा हामीले फिर्ता पाउनु पर्दछ, हाम्रो भूगोल फिर्ता पाउनु पर्दछ। कुराकानी गर्दाखेरि समस्या समाधान भएन, भारत मानेन भनेदेखि दोस्रो विकल्प के छ भनेदेखि इन्टरमिडिएसन गर्ने, मध्यस्थता खोज्ने र मध्यस्थता खोज्दाखेरि चाहिँ भारतले पनि मन्जुर गर्नु पर्यो। किनभने सुगौली सन्धि त नेपाल र ब्रिटिस इन्डियासँग गरेको थियो। ब्रिटिस इन्डियालाई थाहा छ नेपालको सिमाना चाहिँ नदी कुन हो, कहाँबाट निक्लेको चाहिँ काली हो भन्ने थाहा छ, त्यसकारण इन्टरमिडिएसन गर्न सक्नुपर्छ। भारतले मानेन, दोस्रो स्टेपमा पनि मानेन भने तेस्रो स्टेप के गर्ने त भने तेस्रो स्टेप भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल र यो बिल्डिङभित्र कार्टोग्राफिक डिभिजन छ। हेर्नुहोस्, कार्टोग्राफिक डिभिजन भनेको विश्वको नक्साहरूलाई यसले मोनिटर गर्छ, अनुमोदन गर्छ। हेर्नुहोस्, कुनै नक्सा गल्ती भयो भनेदेखि यिनले गल्ती हो भनेर भन्न सक्छ। त्यो कार्टोग्राफिक डिभिजनमा नेपालले अपिल गर्यो भनेदेखि सेक्युरिटी काउन्सिलमा जान्छ र सेक्युरिटी काउन्सिलले छानबिन गरेर यो क्षेत्र कालापानी क्षेत्र नेपालकै हो भनेर भन्छ।
यति गर्दा पनि भएन भने अन्तिम विकल्प भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने हो, हेग जाने हो प्रमाणका आधारमा। तपाईँ भन्नु होला के नेपाल हेगमा गयो भने नेपाल जित्छ? जित्छ महोदय, एकदमै जित्छ प्रमाणका आधारमा, नक्साका आधारमा। तपाईँहरूलाई म भन्छु अब अफ्रिकाको क्यामेरुन र नाइजेरियाको बिचमा यस्तै विकासन पेनिन्सुलालाई लिएर विवाद परेको थियो। दुवै देश संयुक्त राष्ट्रसङ्घमा गए, संयुक्त राष्ट्रसङ्घबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। अन्तिममा चाहिँ त्यो फैसला भयो विकासन पेनिन्सुला चाहिँ क्यामेरुनको हो भनेर भनियो। तर त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा निर्णय गरेको पछि त्यो विकासन पेनिन्सुला नाइजेरियाले क्यामेरुनलाई हस्तान्तरण गर्न 8 वर्ष लाग्यो। मैले यहाँ भन्न खोजेको कुरो चाहिँ के भनेदेखि अब अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने लामो समय लाग्छ, पैसा लाग्छ, मिहिनेत लाग्छ। सबभन्दा ठुलो कुरो चाहिँ आपसी वार्तालाप गर्नु राम्रो हो। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ। त्यो छवि धुमिल नपार्नको निमित्त उसले कुराकानी गर्छ। हामीले घुँडा जसरी गर्नुपर्छ र नेपालले घुँडा जसरी कुराकानी गर्नुको निमित्त त्यसै गरेर हुँदैन। हेर्नुहोस्, यहाँ त एउटा नेसनल पेपर तयार गर्नुपर्छ। त्यसको निमित्त नेपाल सरकारले एउटा थिङ्क ट्याङ्क गठन गर्नुपर्छ, कमिसन गठन गर्नुपर्छ, जुनमा कि त्यो थिङ्क ट्याङ्कले पुराना दस्तावेजहरू पहिले आएर, तथ्याङ्क पहिला आएर गत घटना के भएको थियो भन्ने कुराहरू सबै अध्ययन विश्लेषण गरेर नेसनल पेपर तयार गर्नुपर्छ। हामीले संयुक्त राष्ट्र सङ्घका महासचिवका प्रतिनिधिलाई ज्ञापन पत्र समेत हस्तान्तरण गर्यौं। हामीलाई अपेक्षा अझै पनि छ कि त्यसबाट केही सकारात्मक परिणाम आउनेछ र पत्रचारहरू हुनेछ। जस बारेमा 5 वर्ष अगाडि टेलिभिजनको स्क्रिनमा जय स्वाभिमानबाट हामीले सुरु गरेको अभियान, लिपु लेक, कालापानी वा नेपाली सीमाहरूको रक्षाका लागि सुरु गरेको अभियान आजसम्म हामी पुरै अधुरै छौं, किनकि हाम्रो आवाज सुनिएको छैन र बिस्तारै यो आवाजलाई बलियो बनाउनको लागि हामी बोल्दै आएका छौं। हाम्रा दुई छिमेकी मुलुक चीन र भारत बीच नेपालको स्वाभिमान, राष्ट्रिय एकता र अखण्डतामाथि वज्रपात हुने गरी एउटा राष्ट्रघाती सम्झौता भयो। नेपालको दार्चुला स्थित लिपु लेकमा ती दुई देशले नेपाललाई कुनै जानकारी नै नदिई व्यापारिक नाका खोल्ने सम्झौता गरेपछि नेपालमा त्यसको चौतर्फी आलोचनासँगै विरोध भयो। तर सम्झौता भएको लामो समय बितिसक्दा पनि नेपालले राष्ट्रहित विपरीतको सम्झौता सच्याउन कुनै ठोस पहल गरेन। चीन, भारत र नेपाल बीचको त्रिदेशीय संगमको रूपमा रहेको लिपु लेकमा उनीहरूले एकलौटी व्यापारिक नाका खोल्ने सम्झौता गर्दा पनि नेपाल सरकार अनभिज्ञ झैं चुपचाप बसेका प्रति बुधबारको संसद बैठकमा सांसदहरूले चर्को आवाज उठाए र संसदले सरकारलाई उक्त सम्झौताबारे धारणा राख्न निर्देशन दिएपछि बिहीबारको संसदमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले एउटा औपचारिक जवाफ दिएका छन् कि सरकार लिपु लेक सम्झौताको विषयमा गम्भीर छ, सम्झौता सच्याउन कूटनीतिक पहल गरिरहेका छौं। आजको जय स्वाभिमान राष्ट्रहित विपरीत भएको लिपु लेक सम्झौता र सरकारी भनाइको विषयमा केन्द्रित छ। काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो। नेपाल महाविनाशकारी भूकम्पको पीडामा छटपटाइरहेका बेला हाम्रा दुई छिमेकी मुलुक चीन र भारत बीच नेपालको स्वाभिमान, राष्ट्रिय एकता र अखण्डतामाथि कठोर प्रहार हुने गरी एउटा घातक सम्झौता भएको 1.5 महिना बितिसकेको छ। नेपालको दार्चुला स्थित लिपु लेकमा भारत र चीनले नेपाललाई पूर्णतः व्यवस्था गर्दै मन लाग्दै ढङ्गमा व्यापारिक नाका खोल्ने सम्झौता गरेपछि उक्त सम्झौता विरुद्ध नेपालमा त्यसको चौतर्फी विरोध भयो। चीन र नेपाल बीचको संगमको रूपमा रहेको लिपु लेकमा उनीहरूले एकलौटी ढङ्गमा व्यापारिक नाका खोल्ने सम्झौता गर्दा पनि नेपाल सरकार बेखबर झैं चुपचाप बसेको प्रति बुधबारको संसद बैठकमा सांसदहरूले चर्को आवाज उठाए र संसदले सरकारलाई उक्त सम्झौता बारे धारणा राख्न निर्देशन दिएपछि बिहीबारको संसदमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले आलटाल गर्ने गरी एउटा औसत जवाफ दिँदै भनेका छन् सरकार लिपुलेक सम्झौताको विषयमा
गम्भीर छ। सम्झौता सच्याउन कूटनीतिक प्रयास भइरहेको छ। दुई छिमेकी मुलुक भारत र चीन बीच 2015 मे 15 जारी भएको संयुक्त वक्तव्यमा उल्लेखित लिपुलेक नाकाका सम्बन्धमा व्यवस्थापिका संसदमा माननीय सदस्यहरूले ध्यान आकृष्ट गर्नुभएको विषयमा सम्माननीय सभामुखजीको निर्देशन अनुसार जानकारी गराउन सम्मानित व्यवस्थापिका संसदमा उपस्थित भएको छु। नेपाल सरकारले यस विषयमा दुवै छिमेकी मुलुकका सरकारहरूसँग कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिसकेको र संवाद जारी रहेको बेहोरा पनि यस सम्मानित व्यवस्थापिका संसदलाई अवगत गराउन चाहन्छु। बुधबारको संसदमा सांसदहरूले भारत र चीन बीच नेपाललाई बेवास्ता गर्दै नेपाली भूमि दार्चुलाको लिपुलेकमा व्यापारिक नाका खोल्ने सम्झौता गरे विरुद्ध चर्को आवाज उठाएका थिए। नेपाल र चीनको सिमानामा भारत र चीनले एकलौटी ढङ्गमा नाका खोल्ने सम्झौता गर्दा पनि सरकार चुपचाप बसेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका हुन्। भारत र चीन बीच लिपुलेकको विषयमा सम्झौता भएको लामो समय बितिसक्दा पनि संसदलाई औपचारिक जानकारी नदिनु रहस्यमय भएको भन्दै सांसदहरूले सरकारप्रति आक्रोश पोखेका छन्। नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर प्रश्न उठ्ने गरी दुई देशले गरेको सम्झौता विरुद्ध सांसदहरूले आवाज उठाएपछि सभामुख सुभाष चन्द्र नेमुवाङले सरकारलाई सम्झौताबारे जानकारी दिन निर्देशन दिएका थिए। यस सम्बन्धमा यथार्थ कुरा के हो, सरकारले यस सम्बन्धमा अहिलेसम्म के गरिरहेको छ, के भइरहेको छ, त्यो संसद मार्फत जनताको जान्ने अधिकार छ। त्यसैले यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गर्दै व्यवस्थापिका संसदको अर्को बैठक अर्थात् भोलिको बैठकको सुरुवातमा सरकारले सदन समक्ष उपस्थित भएर यस सम्बन्धी विवरण सदनलाई जानकारी गराओस् भनेर म निर्देश गर्दछु। संसदमा माओवादीका सांसद जनार्दन शर्माले नेपाली भूमिका विषयमा अन्य देशले निर्णय गर्दा समेत सरकार मौन बसेको प्रति चिन्ता व्यक्त गर्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। हामी नेपाली सार्वभौम छौं र हाम्रो सार्वभौमिकतामाथि, हाम्रो अखण्डतामाथि प्रश्न उठिरहेको छ र यति बेला हामी चुप लागेर बस्न सक्दैनौँ। यो कुरा सरकारले तत्काल समाधान गरोस् र यो सम्मानित सदनलाई सरकारको के दृष्टिकोण स्पष्ट गरोस्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय श्रम समितिले लिपुलेक सम्झौताका बारेमा धारणा माग्दा समेत सरकार मौन बसेको प्रति आक्रोश व्यक्त गर्दै भनेका थिए, कतै नेपालले आफ्नो भूमिको अधिकार अरूलाई नै सुम्पिसकेको त होइन। नेपालको अभिन्न अविभाज्य भूभागलाई फेरि विवादमा तान्ने प्रयास गरेको छ। सम्झौता भएको 1.5 महिना बितिसकेको छ। यस सम्बन्धमा आम सञ्चार माध्यममा नागरिक समाजले बेला बेलामा चर्चा गरिराखेका छन्। यही गरिमामय सदनको गत विशेष अधिवेशनमा त्यसबारेमा संक्षिप्त चर्चा पनि भएको थियो। यसै गरी संसदीय समितिले सम्बन्धित मन्त्रीलाई बोलाएर यस सम्बन्धमा स्पष्ट पार्न आदेश पनि गरेको थियो। तर सम्माननीय सभामुख महोदय नेपालको भूभागका सम्बन्धमा छिमेकी मुलुकहरूबाट भएको यो सम्झौताका बारेमा आजसम्म सरकार मौन रहेको छ। सरकार बोलिराखेको छैन। यो सरकारको मौनताको रहस्य के हो? के नेपालको यो लिपुलेक भूभाग प्रयोग गर्नको निमित्त नेपाल सरकारले भारत र चीनलाई स्वीकृति दिएको हो? के सरकारको स्वीकृति अनुसार नै यो काम भएको हो? नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालको सार्वभौमिकतामा खलल पुर्याउने खतरा हुने गरी दुई देश बीच भएको सम्झौता खेदजनक भएको भन्दै तत्काल उक्त सम्झौता सच्याउन नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने धारणा राखेका थिए। 65 सालमा जो चीन भारत सीमा द्वन्द्व भएको बेलामा अब यो लिपुलेक र यस प्रकारले त्यो हाम्रो भूभाग चाहिँ 18 साल पछि यस प्रकार भारतको सेनाको
भारतको जुरिडिक्सनमा उसको प्रशासनमा रहिआएको छ, जसको विषयमा जहाँ दिएको हो कि लिम्पियाधुरा लिपुलेखदेखि उताको भाग चाहिँ अझै निश्चित गर्न बाँकी भनेर। हाम्रो तथ्य प्रमाणले कामले गर्दा हाम्रो भूभाग खण्डित हुने हो कि? त्यसै गरी लिपुलेखका बारेमा जानकार दार्चुलाका एमाले सांसद गणेश ठगुनाले पनि लिपुलेख बारे चीन र भारतले जुन सम्झौता गरे त्यो नेपाललाई हेप्ने प्रवृत्तिका कारण भएको भन्दै तत्काल सम्झौता सच्याउन हामीले सक्दो प्रयास गर्नुपर्ने बताएका थिए। नेपालको स्वामित्वमा आउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। त्यस भेगकै एउटा जनप्रतिनिधिको नाताले र त्यस यो दार्चुला जिल्लाको बासिन्दाको हैसियतले र नेपाली नागरिकको हैसियतले पनि हामीहरूले त्यही क्षेत्रमा पनि पटक पटक गएर सीमा सम्बन्धी नेपालको हक स्थापित हुने कुराको लागि हामीले पनि एउटा पहल र प्रयास गरेका हौँ। र अहिले भारतले लिपुलेख क्षेत्र आफ्नो स्वामित्वमा लिएको धेरै वर्ष भइसकेको छ, तर चीन सरकारले समेत भारतीय स्वामित्वलाई पुष्टि गर्ने किसिमले जुन किसिमको एउटा व्यापार सम्झौता गर्यो, यसबाट चाहिँ नेपाली जनताहरूले झस्किनुपर्ने अझ अवस्था आएको छ। किन भन्दाखेरि हामीहरूले समयमा सजग भएनौँ, समयमा हामीले आफ्नो भूमिप्रति आफ्नो अधिकारप्रति हामीले त्यो कुरालाई स्थापित गर्न सकेनौँ भने भोलि अन्तर्राष्ट्रिय समुदाय र अरू देशहरूले पनि भारतीयहरूले गरेको त्यो सीमा अतिक्रमणलाई मान्यता दिन सक्छन् र नेपालको भूमि गुम्न सक्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकार पथको लफडामा अल्झिएर लिपुलेख बारे चीन र भारत बीच भएको राष्ट्रघाती सम्झौताको पक्षमा मलजल गर्न लागि परेको आरोप लगाएका छन्। लिपुलेखलाई चाहिँ व्यापार नाका बनाउने भारतीय शासक र चिनिया शासकको बिचमा जो समझदारी भयो, जो सम्झौता भयो, यो नेपालीको लागि ठुलो चोट हो, ठुलो हस्तक्षेप हो। त्यस कारणले हाम्रो नेपालमा सत्तामा बस्ने साथीहरू किन चुप लाएर बस्नु भएको छ? तपाईँहरू चुप लाएर बसेको पनि त्यो नेपाली जनताले थाहा पाएको छैनन्। तपाईँहरूको आफ्नो स्वार्थले, आफ्नो चाहिँ मतलबले सत्ता केन्द्रित भयो, तर सत्ता स्वार्थको कारणले त्यत्रो भूभागमा तपाईँ चाहिँ दुईवटा बलिया देशले कालान्तरमा यस्तो हुनेछ कि तपाईँ चाहिँ मिल्दै जाँदा, व्यापारिक सम्झौता गर्दै जाँदा, स्वार्थ पुरा हुँदै जाँदा दुईवटा ठुला राष्ट्रले तपाईँ चाहिँ यहाँ अघोषित रूपमा नेपाललाई तपाईँ चाहिँ उपनिवेश बनाउने बाँडफाँड गरेरै खाँदा पनि हुन्छ। तपाईँहरू जता परे पनि अब चुपै लाएर केही न केही सहुलियत त हुन्छ। सिक्किमका शासकहरूलाई के भएको छ र? सिक्किम भारतमा विलय भए पनि त्यहाँको सत्तामा बसेर सत्ताको रसास नदेखे जस्तो हामी देशभक्त भएर चाहिँ लबेदा सुरुवाल टोपी लाएर हिँडिरहेका छौँ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि सौदाबाजी गरेर हामी मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, परराष्ट्र मन्त्री भए पनि यसको महत्त्व रहन्न। संसदमा सांसदहरूको चर्को आलोचनापछि बौद्ध सरकारले एउटा औपचारिक जवाफ त दिएको छ, तर सम्झौता सच्याउन कुनै ठोस पहल भएको छैन। दार्चुलाको लिम्पियाधुरा स्थित लिपुलेख नेपालकै हो भन्नेमा कुनै शङ्का छैन, जसलाई इतिहासदेखिको नाप नक्साले प्रमाणित गरिसकेको छ। आफूलाई नेपालको असल छिमेकी दाबी गर्ने दुई मुलुक चीन र भारतले पछिल्लो समय लिपुलेख सम्झौता जो गरे, त्यसबाट नेपाली स्वाभिमान विक्षिप्त भएको छ। नेपालको भूमिमा दुई देशले व्यापारिक केन्द्र स्थापना गर्ने सम्झौता गर्दा नेपाललाई पूर्णतः व्यवस्था गरिनुले उनीहरूको नेपाल प्रतिको हेपाहा प्रवृत्तिलाई प्रमाणित गरिदिएको छ। अब नेपालले यस्तो घातक सम्झौता सच्याउन पहल गर्नै पर्दछ, न कि कुनै औपचारिक मात्रै वा नेपाली नागरिकलाई ढाँट्नका लागि मात्रै सम्झौता सच्याउन कूटनीतिक पहल गरिने औसत सरकारी जवाफ आओस्। नेपाल, चीन र भारतको त्रिदेशीय सीमा रहेको दार्चुलाको लिपुलेख नेपालकै भूमि भएको सत्यलाई विभिन्न ऐतिहासिक दस्तावेज र नाप नक्साहरूले प्रमाणित गरिसक्दा पनि भारतले लिपुलेखलाई आफ्नो भूमि भनेर दाबी गर्न छाडेको छैन, जो एक असल छिमेकीको सबभन्दा डरलाग्दो गतिविधि हो।
असल छिमेकीको नाममा हामी विरुद्ध अनेक गतिविधिहरू भइरहेका प्रति आम नेपाली क्षुब्ध छन् र लिपुलेख हाम्रै भएको प्रमाण सहितको यो सन्दर्भ अबको क्रममा। उठौं दिदी दाजु हो जुटौं गाउँ गाउँ, उठौं भाइ बहिनी हो जुटौं ठाउँ ठाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ। महाकालीको उद्गम स्थल हो लिम्पियाधुरा, त्यसको क्षेत्रफल जलाधार क्षेत्र सबभन्दा धेरै छ त्यो क्षेत्रको। त्यसपछि नदी त्यही कुटियाङ्गी अहिले उनीहरू कुटियाङ्गी पनि भन्छन्, त्यो महाकाली त्यसको जलाधार क्षेत्र जल पानीको मात्रा पनि धेरै छ, लम्बाइ पनि धेरै छ। जलाधार क्षेत्र बढी, लम्बाइ बढी र पानीको मात्रा बढी भएको हुनाले निर्विवाद प्रश्न नै छैन। यो अहिले प्रश्न नै नभएको कुरामा जबरजस्ती दुईटा राष्ट्र, हिन्दुस्तानले त धेरै अगाडि बलियो उसो गरेर पुजुक देखाएर अतिक्रमण गरिरहेको थियो। त्यसपछि गएर अहिले के स्वार्थ हो मलाई थाहा छैन। चीनले पनि त्यो लिपुलेखलाई व्यापारिक केन्द्र, दुई देशको व्यापारिक केन्द्रको रूपमा राख्ने भनेर कुरा राखेको छ, सम्झौता गरेको छ। मेरो भूमिमा, नेपालको भूमिमा ती दुईटा मित्र राष्ट्रलाई के अधिकार, कुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अधिकार र मोदीलाई पनि। तर त्यसभन्दा पनि नजिक गएर यो विषयमा बोल्ने हो भने नेपालको प्रधानमन्त्री स्तरबाट, नेपालको प्रधानमन्त्री समकक्षीसँग, नेपालको प्रधानमन्त्रीले समकक्षीसँग गहन र विशेष छलफल नगर्ने हो र वार्ता नगर्ने हो भने यसको समाधान अझ पर धकेलिन जान्छ। त्यसैले आज यो भिडियो मार्फत उपस्थित भएर यो स्क्रिनबाट नेपाल र नेपालित्व बोल्दै गम्भीर रूपमा भन्न मन लागेको नेपालको लिपुलेखको बारेमा कि हामीले नागरिक स्तरबाट गर्ने प्रयास चाहिँ जहाँ रहे पनि गरिरहेका छौँ। हामी नेपालमै रहँदा पनि नेपालको सीमा रक्षाका निमित्त, स्वाभिमान र सार्वभौमिकता रक्षाका निमित्त बोलि नै रहेका थियौँ। अनि हामी संसारभर जो जहाँ जहाँ छरिएर रहेका छौँ त्यहीँबाट आवाज उठाइरहेका छौँ। नागरिकले हामीले हाम्रो स्तरबाट गर्ने प्रयास गरिरहेका छौँ। अनि यसका साथै नेपालका नेतृत्वमा पुगेका शासकहरूलाई यति चाहिँ अनुरोध गर्दछौँ कि देश रह्यो भने मात्र तिमीहरूले यो देशमाथि शासन गर्न पाउने हो। देश नै रहेन भने, देशको सार्वभौमिकता र स्वाभिमान नै गुम्यो भने तिमी सत्तामा बुख्याचा जस्तो भएर बस्नुको कुनै तुक रहँदैन। कृपया आफ्नो देश र आफ्नो सीमा रक्षाका निमित्त केही गर्ने कोसिस गरौँ। यो नै एउटा त्यस्तो समय हो जुन समयमा तपाईले बोल्नुपर्ने बेला आएको छ। सत्ताका शासकहरू यो बेला पनि नबोल्ने हो भने सीमाना रक्षाका निमित्त, सार्वभौमिकता रक्षाका निमित्त, स्वाभिमान रक्षाका निमित्त यस्तो बेलामा पनि नबोल्ने हो भने शासकहरूको पनि समय सकिँदै जानेछ। सै पनि दायाँ बायाँ दुई ढुङ्गाको चेप छ, त्यसैमाथि बल हुनेको ठाडो हस्तक्षेप छ। यस्तो लाग्छ सेरो फेरो उसकै चल्छ है कम, आई लाग्नेलाई चाहिँ लागौँ हामी छौँ र के कम, आई लाग्नेलाई चाहिँ लागौँ हामी छौँ र के। उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ, उठौँ भाइ बहिनी हो जुटौँ ठाउँ ठाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ। यति बेलाको परिस्थितिको एक समीक्षा वा त्यसमाथि आफ्नो धारणा आज प्रस्तुत गर्ने अवसर पाए। यो स्क्रिन सेयर गरेर धेरै धेरै आभार व्यक्त गर्दछु। तपाईहरूले हेरिदिनु भयो। आगामी दिनमा पनि कतिपय सन्दर्भ र विषयवस्तुहरू आउँदा त्यसलाई मेरो स्तरबाट अथवा नागरिक स्तरबाट गर्न सकिने समाधानका प्रयासहरूका साथ आफ्नो विचार प्रस्तुत गर्न उपस्थित हुन्छु नै। अहिले चाहिँ बिदा हुन्छु। नमस्कार। जय स्वाभिमान। जय जय स्वाभिमान, जय जय जय